सबैमा नमस्कार, म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ज्योतिष साथी युट्युब च्यानल। यस युट्युब च्यानल मार्फत हामीहरुले हजुरहरुका लागि प्रत्येक दिन नयाँ नयाँ सामग्रीहरु प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नु होला, र साथमा रहेको बेल बटन पनि थिच्नु भयो भने देखि प्रत्येक दिन हामीहरुले हजुरहरुका लागि प्रस्तुत गरेका नयाँ नयाँ भिडियोहरु सजिलैसँग हेर्न वा सुन्न सक्नुहुनेछ। यसरी प्रत्येक दिन नयाँ नयाँ सामग्रीहरु प्रस्तुत गर्ने क्रममा आज हामी हजुरहरुलाई शंख बजाउँदा मात्र होइन पूजा कोठामा राख्दा पनि विशेष फल प्राप्त गर्न सक्नुहुनेछ भन्ने विषयमा विशेष जानकारी लिएर आएका छौँ। कतिपय व्यक्तिहरुलाई शंख बजाउन जान्दिन, शंखको के काम छ र भनेर चर्चा गरिएको पाइन्छ। तर तपाईं शंख बजाउनुस् या शंख नबजाउनुस्, शंख बजाउन सक्नुस् या शंख बजाउन नसक्नु, त्यसले अर्थ भन्दा पनि तपाईले आफ्नो पूजा कोठामा शंख राख्नु भएको छ कि छैन भन्ने विषयले महत्त्वपूर्ण अर्थ राखिरहेको हुन्छ। विशेष गरी धार्मिक कार्यका दौरानमा शंखलाई हिन्दू धर्मावलम्बीहरूले महत्त्वपूर्ण वस्तुका रूपमा उपयोग गर्दै आइरहेका छौँ र महत्त्वपूर्ण वस्तु ठान्दै आइरहेका छौँ। शास्त्रीय मान्यता अनुसार धार्मिक विधिद्वारा पूजा पाठ गर्दा हाम्रो चलन शंख बजाउने रहेको छ। यो शंख बजाउँदाखेरि विशेष गरी प्रेतादिबाट भय मुक्त हुन्छ भने देवादिहरु खुशी हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। त्यसैले तपाईलाई शंख बजाउन सक्नु त राम्रो नै हो। यदि शंख बजाउन सक्नुहुन्न, शंख बजाउन जान्नु भएको छैन भने पनि तपाईले पूजा कोठामा शंख राख्नु भयो भने देखि शंख बजाए वा सोसरको फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज हामी शंखबाट हुने त्यस्ता विशेष फाइदाका बारेमा चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला धार्मिक मान्यता अनुसार पूजा आरम्भ गर्नुभन्दा पहिले तीन पटक शंख बजाउँदा वातावरणमा भएका सबै खालका अशुद्धताहरू, सबै खालका नकारात्मक ऊर्जाहरू नष्ट भएर त्यो पूजा स्थलमा पूजा कोठामा पूर्ण रूपले सकारात्मक वातावरण सकारात्मक ऊर्जाहरू सम्प्रेषण गराउने काम शंखले गर्दछ। दोस्रो नम्बरमा कुनै पनि पूजा आरती बिना पूरा नहुने विश्वास गरिन्छ। प्रत्येक पूजाको अन्त्यमा हामी आरती गर्ने गर्छौँ, त्यस्तै आरतीको अन्तिममा शंख बजाउनै पर्छ भनेर भनिएको छ। पूजा स्थलमा विभिन्न देवी देवता तथा प्राकृतिक शक्तिहरूको ऊर्जा प्रवाह भइरहेको हुन्छ, ऊर्जा आइरहेको हुन्छ। त्यहाँ सत तत्व प्रधानले स्थापित भएको हुन्छ र त्यो सत तत्व प्रधानले काम गरिरहेको हुन्छ। त्यसैले त्यो सत तत्व प्रधानलाई सक्रिय बनाउनका लागि र मनमा एउटा सकारात्मक ऊर्जा विकास गराउनका लागि पनि शंखको आवाज अत्यन्तै उपयोगी हुन्छ। तेस्रो नम्बरमा शंख बजाउने समयमा व्यक्तिको मुखमाथि तर भगवानको सामुन्ने हुनुपर्दछ। भगवानदेखि इतर फर्केर अन्यतिर फर्केर घोसोमुन्टो लगाएर शंख बजाउनु भने हुँदैन। शंख बजाउँदाखेरि सकेसम्म आकाशतिर माथितिर फर्केर अनि भगवानको सामुन्ने सम्मुख भएर शंख बजाउनु भयो भनेदेखि त्यो शंख बजाएबाट तपाईँलाई विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। घरमा शंख राख्दा भगवान विष्णु र स्वयं लक्ष्मीको कृपा प्रत्यक्ष प्राप्त हुन्छ, जसका कारणले गर्दाखेरि तपाईँमा धन धान्य र समृद्धिको वर्षा हुन सक्दछ। त्यसैले तपाईँले शंख बजाउन जान्नुहुन्न सक्नुहुन्न भने पनि घरमा शंख अवश्य राख्नुहोस्। चौथो नम्बरमा घरमा शंख राख्दा भगवान विष्णु र लक्ष्मीको कृपा प्रत्यक्ष प्राप्त हुन्छ। त्यसैले तपाईँले शंख बजाउन नजाने पनि, शंख बजाउने सिप नभए पनि आफ्नो पूजा कोठामा अवश्य पनि शंख राख्नुहोस्, जसका कारणले तपाईँमा सकारात्मक ऊर्जा र देवताप्रतिको शक्ति भाव अझ बढी विकास भएर जानेछ। पाँचौँ नम्बर, शंखको जलले भगवान शिव लक्ष्मी आदि भगवानको अभिषेक गराउनु भयो भनेदेखि तपाईँलाई भगवानको प्रत्यक्ष कृपा प्राप्त हुन्छ, जसका कारणले गर्दा तपाईँ आफ्नो दैनिक क्रियाकलाप सञ्चालन गर्न पनि सक्षम हुनुहुन्छ, पुरुषार्थ बन्नुहुन्छ, मनमा सकारात्मक ऊर्जा विकास भएर जान्छ र तपाईँ आफै हरेक काममा सक्षमता विकास हुने सिलसिलामा तपाईँ एउटा अत्यन्तै श्रेष्ठ नागरिकका रूपमा स्थापित हुन सक्नुहुन्छ।
त्यसैले तपाईले आफ्नो घरमा सकेसम्म नियमित पूजा गर्दा शंख बजाउनुस्। यदि जान्नुहुन्न भने देखि पूजा कोठामा शंख राखेर भए पनि लक्ष्मी प्राप्तिको बाटो र भगवान विष्णुलाई खुशी बनाउने बाटोमा अग्रसर रहन सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? तपाईलाई हाम्रो भिडियोका बारेमा केही जिज्ञासा भएका खण्डमा र आफ्ना पनि केही जिज्ञासा छन् भने देखि हाम्रो भिडियोको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ र त्यो जिज्ञासा राख्नु भयो भने देखि त्यो जिज्ञासाहरूलाई सकेसम्म हामीले अत्यन्तै छिटो भन्दा छिटो हजुरहरूका जिज्ञासालाई पूर्ति गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।